आज हमने तीस विक्रम समर दिनर क्रिया कर सहित पश्चिम का क्षेत्र प्रवास इस दिसंबर 2017 ऑफिस साथ काठमांडू जिला जड़ीबुटी नरे फाट में सेना संबंधी क्रिया कर करने गए रहे थे हजुर नमस्कार सुरमा हो विक्रम को से बटर क्रिया कर सकते हैं मेरे नाम पुण्य बहादुर खड़का हो और सुरमा हो म पहिले सेना बुबु हो अब जन्ममिति 2012 बाल्यकाल त्यस्तै हो नि गाउँ जीवन गाउँले जीवनमा त्यस्तै दुःख सुख पढाइको हो काम गर्नु पऱ्यो त्यही त हो नि बाल्यकाल त्यस्तै साधारण सिम्पलले बित्यो हो हजुरले चाहिँ आर्मीमा जागिर खान कसरी त्यो त गाउँबाट म आएँ टोली खेलमा भर्ना भएँ है त्यतिखेर अब त्यस्तो कुनै केही थिएन अब त्यहाँ चाहिँ मान्छेहरू कमै थियो हाम्रो पालामा 31 सालको कुरा हो अनि त्यसमा आएपछि भर्ना भयौँ अब यसो डक्टर सक्टर गरेँ नापजाप गरेँ त्यहाँबाट अनिखेर हामीलाई ट्रेनिङमा लगेँ भक्तपुर कालीबक्समा तालिम गऱ्यौँ त्यहाँ तालिमको अवधि चाहिँ 18 महिना तालिम गर्नु पऱ्यो 18 महिना तालिम गरिसकेपछि अनि पछि हामी पास भएपछि हामीलाई युनिटमा हालौँ युनिट एमटी थापथलीमा त्यहाँ हालेपछि अनि त्यहाँ म गाडी कोर्स गरेँ गाडी कोर्स गरेपछि म फेरि त्यहाँबाट त्यसको सन्दर्भ म त्रिचुली खटेँ त्रिचुलीमा 3 वर्ष चामचुन बिताएँ त्यहाँबाट फेरि युनिटमा आएँ आफ्नै पहिलाको मदर युनिट भनेपछि जन्माउने युनिट त्यहाँ आएर अनि गर्दै गर्दै जाँदा अब यो ठाउँ ठाउँमा कहिले नेपालगञ्ज पनि बसेँ धनगढी बसेँ यो उसको धेरै बाहिर बसेँ भित्र भ्यालीभित्र भने 5-6 वर्ष मात्रै बसेर अनि मेरो 52 साल पुस 1 गते मेरो रिटायर गरेर जाने त्यो बेलामा चाहिँ भर्ना हुँदाखेरि भन्छन् थिएन त्यतिखेर सक्कै सक्छु आफै ट्यालेन्ट गरेर पनि भन्छ थिएन अलि पछि चाहिँ त्यस्तो आएर हुँदैन थियो हामीले चाहिँ मात्र फिजिकल र हेर्थ्यो अनि पुरै शरीर हेर्ने अब त्यो उ गर्ने अनि त्यस्तो लेखिसकि चाहिँ हाम्रो भएन त्यतिखेर नागरिक त चाहिँदैन थियो त्यतिखेर नागरिक थिएन हाम्रो थिएन पछि भर्ब सुरु भएन अँ 18 वर्ष पुग्यो भने त पुगेँ भनेपछि भइगयो त्यतिखेर म 18 पुगेको थिएन त्यस्तो सानो उमेर पनि भएको हो त्यस्तो थियो त्यतिखेर देख्दैन अब फेरि वेट लिन्थ्यो म त प्यारको भर्ना हो माथि प्यारा जो हाउजेसबाट झर्ने क्या त्यहाँको भर्ना हो पछि पो म चेन भएर त्यहाँ तल आएँ पहिला म माथि नै 50 किलो भएपछि ठ्याक्कै माथि लान्थ्यो बहुत कठिन गर्नुपर्छ नि अब ट्रेनिङहरू साह्रो गर्नु पनि आर्मी यो जीवनमा अब जे भन्नु त्यही ऊ त्यो बोक्सी बोकेर ल्याए पनि गरेर समाउनु पर्ने नबोके पनि त्यस्तो अर्डरमा हानेको गोली र उसले त्यस्तै अर्डर त्यस्तै गरेर कठिन गरेर गरेर तालिम चाहन्छु 21-22 वर्ष बिताएँ पद अनुसार चाहिँ अब सेनामा कतिवटा पद हुन्छ 16 पद हुन्छ 16 पदमा 1, 2, 3, 4मा म्याजिस्ट्रेट हुन्छ 16 पद अब के पुलिसको 11-12 हुन्छ भने आर्मीको 16 हुन्छ छुट्टाछुट्टै हुन्छ नि त्यो त अब गर्न त अब स्किल चाहिँ खाने स्किल चाहिँ एउटै हो तलबमा फरक छ गर्ने काममा त अब अलिकति ठुलो भएपछि त्यही त हो नि अलिकति ठुलोले अर्कै काम गर्छ सानोले हरेक काम गर्नु छ ड्युटी बस्नु पऱ्यो होइन लागेको काम टेर्नु पऱ्यो त्यही त हो नि सिपाहीबाट सिपाही रिक्रुट भए नयाँ म रिक्रुट भन्छ त्यहाँबाट पास भएपछि सिपाही भएँ त्यहाँबाट लेस नायक नायक हलदार अनि जम्दार रिटायर भयो त्यही बेलामा चाहिँ त्यो काममा चाहिँ भेदभाव हुन्थ्यो कि हुँदैन थियो भेदभाव हुन्थ्यो नि किन नहुने कामको आधारमा चाहिँ हुन्थ्यो त्यस्तै त हो नि अब अलिकति रेङ्ककै आधारमा त भेदभाव गरिहाल्छ नि होइन अब ठुलोले ठुलै काम गर्छ ठुलै खान्छ हामी सानै काम गर्नुपऱ्यो भेदभाव त पहिलादेखि नै हुन्थ्यो बरु अहिले भएको छैन तर के भने भन्छन् र यताउति चाहिँ अहिले चलाएको छ चिने मान्छेलाई कम काम नचिनेको धेरै काम हो त्यो त भइहाल्यो नि त्यो त अब मेरो त्यहाँ चाहिँ अलिकति ठुलो मान्छे छ भने चिर्दै टेर्दैन त्यहाँ घामै अलिकति ऊ गर्छ हुँदैन चिनेको मान्छे अफिसर छ भनेदेखि त्यस्तो हो नि क्या अनि नभएको मान्छेलाई चाहिँ जहाँ भनौँ त्यहीँ खाँदिन्छ काम जस्तो गाह्रो काम त्यस्तै हालिदिन्छ त्यही त काम हुन्थ्यो
अनि त्यो बेलामा काम गर्दाखेरि चाहिँ होइन आर्मीमा भर्ना हुँदाखेरि जातिको हिसाबमा हेर्थ्यो कि हेर्दैनथ्यो? जाति हेर्दैनथ्यो, जाति हेर्दैनथ्यो। एउटा के थियो भने दमाई कामीलाई देख्ने स्थान थियो त्यतिखेर, अरू त सराबनीहरू जाति उनीहरूलाई चाहिँ दमाई पनि सिपाहीमा ट्रेनिङ गर्थ्यो गर्छ। उसको त ऱ्याङ्क के हुन्थ्यो भने सुतिकार भन्ने सिलाइ मात्रै हुन्थ्यो है, अब सार्कीको सिलाउने जुत्ता सिलाउनु हुन्छ, कामीको भाँडा बनाउनु हुन्छ आर्मीमा नि, त्यस्तो ऱ्याङ्क पनि हुन्छन्। तर ऊ म ट्रेनिङ गरेर सिपाही नै बन्छु भने पाउँछ पाउँछ, तर खाना ओर्न चाहिँ त्यतिखेर अवस्था अहिले हामीले छाड्ने बेला चाहिँ यो कामी बनाइदियो, पहिला चाहिँ थिएन। बाहुन बाहुनकै छानकामा अब बनाउने खाना बनाउने बाहुनै हुन्थ्यो, छेत्री बाहुनहरू अब त्यो के हुन्छ भने यस्तो हुन्थ्यो, बाहुनहरू बेग्लै बसेर खान्थ्यो, हामी बेग्लै बसेर खान्थ्यौँ होइन, अरू जात अनि अब कामी दमाई चाहिँ बेग्लै पर लगाएर हालिदिन्थ्यो होला, त्यस्तो थियो। तालिमहरूमा चाहिँ कतिको दुःख पाउनु? म तालिममा त भाग्ने, म त भागेको पनि भक्तपुरमा तालिम गरेको, म तिनवटा मुनि बोकेर अब म भाग्छु घर भनेर छ महिना भएपछि निस्केको नि एउटा साथीले, एउटा सोलुकै राई थियो, उसले चाहिँ समातेर नभागौँ भाइ भन, म भन्दा हो हाइएजको है, अनि म त अलिक कलिलो पनि केटेँ, त्यस्तो दुःख नि नगरेँ क्या, साह्रै दुःख थियो, रातभरि सुत्न दिँदैन, ड्युटी पनि गर्नुपर्ने, बिहान पनि खाना पनि त्यतिखेर गनाउने चामल, त्यो उसिनेको चामल है हातै गनाउँछ, दिनभरि खायो भने त्यस्तो दुःख गरेर 18 महिना ट्रेनिङ गर्नु, 18 महिना ट्रेनिङ गरेर बल्ल बल्ल पास गर्थ्यो। 375 जना थियौँ हामी रोड, भएर पनि 215 जना पास सबै भए, त्यस्तो भयो। शारीरिक त आम्मा, फिजिकलमा त के अब पुसअप सेटअप अप्टिकल दौड यी त के कुरा कति कति नि, यहाँ हेर नि यस्तो यस्तो है गाँठा हाम्रो यस्तो यस्तो भएको छ नि, फिजिकलै फिजिकलले त हो नि यस्तो यस्तो। तर अहिले 60-61 वर्ष भए शरीर चाहिँ एकदम होल्ने छ, त्यति पनि छैन है, त्यस्तो फिजिकलले होला। तर अलिक के छ भने अलि कस्तो कस्तो महसुस त भइरहेछ नि, अब अलिकति गरेन भने दुख्छ जिउ, त्यही त अनि त्यस्तै त्यस्तै छ नि, अब अलिकति धेरै पढेको त्यतिखेर आइ पढेकालाई अफिसरमा जान्थे, अरू अरू त अब एसएससी जान्थे तलैसम्म, चाहिन्छ पढाइ त त्यतिखेर, पहिला सुरुमा आँटी भनी बुझाउँछ कति भने 4-5 जाँच लिन्छ, पास हुने बेला सिपाही पास हुने बेला, सिपाही पास भएपछि 3rd क्लास भन्छ त्यो 7-8 को, अनि 2nd क्लास 9 को, अनि 1st क्लास भने 10 को, 1st क्लास भने एसएलसी सर हो, अनि स्पेसली भनेको चाहिँ एसएलसीबाट मास्टर अलिकति मास्टर लेभलको त्यति जाँच हुन्छ, त्यो आर्मीमै छ स्कुल, अहिले त्यो स्कुल कहाँ छाउनीमै छ, त्यहाँ सबै युनिटका चोइस गरेर छानिएर त्यहाँ गएर जाँच दिनुपर्छ, त्यहाँबाट पास गरेर आएपछि अनि प्रमोसनको चाहिँ बोर्ड बस्छ, अनि यसले यति गरेछ, यति अरू कोर्स क्याप्चर गरेका छ, यो एजुकेसन यति छ, यति अनुशासनमा छ, यस्तो चाहिँ भनेको बेला काम गर्छ, यसले काम लिन्छ, चोर छ कोही, फटा छ कोही, अब गैल हुने यस्ता यस्तोलाई ब्याक गर्छ, त्यसमा नि सबै नियममा छिर्यो भने अनि प्रमोसन बोर्डमा बनाउ प्रमोसन हुँदा त के सुविधा दिन्छ र, अब जस्तो प्रमोसन हुँदाखेरि ड्युटीमा चाहिँ कम हुन्छ, अनि अब मान्छे लिएर गयो ठाउँ ठाउँमा खटायो, अब आफूले आफ्नो क्वालिफिकेसन कति छ त्यसैले अब तालिम गरायो, त्यही त होइन। त्यो बेलामा चाहिँ हजुरको ट्रेनिङको बेलामा होइन, अब त्यो शारीरिक अवस्था त थकाइ लाग्यो लाग्यो, तै पनि मानसिक थकाइ कति लाग्थ्यो? मानसिक थकाइ लाग्थ्यो नि, अब किन नलाग्नु, घरतिर पनि चिरियो हुन्थ्यो, आफ्नो पनि जिम्मेदारी यसै मरिरहेछ जस्तो हुन्थ्यो तालिममा, त्यो जस्तो। अनि त्यो बेलामा होइन पदार्थ कामहरू, अब त्यो खाना कसरी दिने गर्थ्यो? खाना त अब यस्तो थियो, अब त्यो जस्तो जमदार भन्दा उँधोलाई एउटै भान्सा, त्यहाँबाट जमदार सुब्द्यार उसलाई चाहिँ एउटा मेस हुन्छ, अनि त्यहाँ भन्दा चाहिँ अफिसरलाई अर्कै मेस हुन्छ है, उनीहरू थोरै हुन्छ मिठो हुन्छ, तल त हामी एउटा भान्सामा करिब पनि 150-200 खानुपर्छ, त्यो खानै त्यस्तो, अब एक बिट भने थाहै गयो नि होइन, दालको चोक्टा भेटाइँदैन कोही बेला, झोले जो पानी पानी, त्यो सब्जी भने त एउटा दुइटा टुक्रा, त्यो लाइन लागेर बस्दा बस्दा त्यहाँ पुग्दा त भातै सकिन्छ कोही बेला, कोही बेला त्यस्तो त्यस्तो मानसिक शारीरिक त्यस्तो कष्ट नि गरेका नि, भक्तपुर 3 मोरको भटस किन पनि यति दिन्थ्यो एउटा भाँडामा, त्यही भटस राति ड्युटीमा कुटकुट खाएर नि बाँचेको हामी, त्यस्तो गरेर दुःख गरेर
सुत्नलाई त अब मुन्डी दिन्थ्यो तिनवटा मुन्डी जाडो त्यही हो अनि लुगा लगाएकोलाई सुत्ने अब त्यो तालिम त्यहाँ त बुट पनि खोल्दैछौँ हामी त्यसै बङबङ सुतेर बहुत कष्टले नि त्यो जीवन त त्यो खुट्टा पाकेर कस्ता हुन्थ्यो भने सीमा हुने अब हप्ता दिनको पसिना एक दिन नुहाउन धुन दिन्थ्यो त्यतिखेर पनि पानीको समस्या हुन्छ त्यो भ्याए त गर्यो नभए के हुन्छ भने कस्तो कष्ट दिन्छ त्यो आर्मी जीवनभन्दा त मेरो पिँढीलाई त मेरो पछाडि त कसैले नखा हुन्छ आर्मी जीवन त साह्रै कष्ट हुन्छ अब कि ठुलो अफिसरै हुनुपर्छ त्यो अफिसरलाई पनि 18-19 महिना त त्यसलाई नि मारेरै छाड्छ त्यसै अफिसर हुँदैन त्यसलाई त यो गुको नाली नाली खेर हुन्छ नि त्यस्तो दुःख कष्ट गराउँछ तर हामी सिपाहीमा हुनाले नि असाध्यै दुःख कष्टै हुन्छ साह्रै नै कष्ट हुन्छ जीवन चाहिँ अब भन्छ यहाँ लो पिन्चिन खाइछ बसेर भन्छ त्यो पिन्चिन खाँदा धेरै गाह्रो परिहाल्छ रात 24 घन्टा नि एक मिनट 24 घन्टा बनाउने नि बनाउँछ एक वर्ष एक दिन बनाउने त्यस्तो कष्ट दुःख नै हुन्छ त्यस्तो त्यस्तो दिन नै भोगेर हुन त हुने केही रहेन यही माओवादी आएर अलिकति लडाइ पऱ्यो नभए हाम्रो देशमा हुने केही रहेन एउटाको घर बनाउनु अवश्य घर बनाउनु भने त्यो इच्छा बोक्ने जानु पऱ्यो सोहीले बनाउनु जानै पऱ्यो अब सिपाही त भयो एउटा अफिसरले 10 सिपाही लान्छ त्यो घर बनाउन सिपाही नै जान्छ त्यो ऊ जानेको छ त्यो ए काठहरू यस्तो काठ लाउँछ भने त्यसलाई धेरै राम्रो पर्मिसन नि हुन्छ त्यसलाई पैसा नि दिन्छ अब इँटा भुइँलाई त के दिन्छ र ऊ खाजा दिन्छ चिउरा रहेछ तरकारी दिन्छ त्यति भएर दिनभरि गरेर बेलुका आयो बेलुका गाउँमा युनिटको ड्युटी हुन्छ फेरि 4-5 ड्युटी बस्यो भने कति कष्ट होला त्यो जीवन त साह्रै कसैले हाम्रो त यति नराम्रो एकदम त्यो दुधको बालाखा ल्याएर यहाँ त चाउरी पारेर मिल्का दिन्छ नि त्यस्तो हो भने त्यो पेन्सिल के खान्छ नेपाल आर्मी तलब के हुन्छ त्यो आफूलाई मेकअप पुग्दैन बुट किन्नु पर्यो काली पलि पलिसहरू आफ्नो अब साबुनहरू सारा कपडा पनि सालमा एक जोर दुई जोर दिन्छ भने तिन जोर चार जोर लाग्छ अब दौड दुब्रो ट्रेनिङ गर्दाखेरि फटफट फाटिहाल्छ फाटेको टालेर हिँड्ने कुरा होइन किन्नु पऱ्यो उहाँ क्यान्टिनको लुगा राखिरहेको छ बिकाउनलाई अनि ल फलाना यति फाट्यो नि यो भोलिबाट लाउनु पाउँदैन भनिदिन्छ अब अरू किन्नु पऱ्यो भने यस्तो यस्तो विडम्बना तर अहिले चाहिँ अलिकति राम्रो आएको छ अहिले लुगा किन्नु पर्दैन तर अहिले चाहिँ एउटा सिपाही हुनलाई 5 लाख खर्च गर्नु पनि पर्छ त्यतिखेर त थिएन अहिले भन्दा यसो बारमा उभिएको हामी त्यो टोली खेलमा म त एउटा ऊ लाएर आएको थिएँ बक्खु है त्यो बक्खु लाउँदै खेल्दा त्यहाँ आइहाल्नु मतलब डर डर नि लाग्यो है जेठा त टक्यो यस्तो लाएर बसेँ टोप लाएर बसेँ है अन्त डर लाग्यो त्यतिखेर त किन बोलायो भने गएँ है गएपछि यस्तो काठमा हालो अलिकति पुगिन यो त बढ्छ लो यो भनेर वाच त उठाइदियो मलाई है अनि म डरले आएँ मैले रिस्की नि उठेँ क्या खानै मलाई जाइ भने त्यहाँबाट अनि त्यहाँ मलाई गराउने एउटा यहीँ बाग बजारमा डेढा थियो मास्टर ऊ त अहिले ब्याङ्कको चाहिँ म्यानेजर भएर छाड्यो है अनि उसले चाहिँ भान्जा मेरो मामा पनि थियो भान्जा खाऊ खाऊ भनेर अनिखेर त्यहाँ गऱ्यो अनि भोलिपल्ट के गरौँ त्यही के गरौँ हस्पिटल लग्यो त्यो कराङ गुरुङ गरेर क्लियर नै जाँदैन आँखा हेरौँ शरीर अलिकति हेरौँ अनि त्यही गरेपछि अनि त्यहाँबाट पर्सिपल्ट त थाल र अब एउटा मक लिएर यहाँ आइज भन्नु है टुँडी खेल्नुमा अनि त्यतिखेर त्यो हाडको थाल मक हुन्छ है त्यसको मल चाहिँ 6 रुपियाँ एउटा थालको त्यो मकको चाहिँ 3 रुपियाँ त्यो लिएर त्यहाँ हामी आयौँ सबै आयो आउँछ है जाइ खान अनि छोत्रो टोडकमा हालो गरम डङ डङ्गो पारेर भक्तपुर गएर आएर अनि छाड्दो है भित्र अनि अब बेलुका कहाँ सुत्ने के खाने मुसीको दिन जाडो यो काठमाडौँको आम्मामा अनि त्यस्तो गरेर त्यहाँ बस्यौँ 2-3 सुतायो क्या 6 मुनि भयो त अलिक तातै नि भयो नि होइन 2 बस्यो होइन 4 उफ्रिने त्यस्तो त्यस्तो गरेर अनि हाम्रो 6 घर पोताएर राख्छौँ त्यही सल्लाहकारी त्यो सल्लाहको बोट पोत्ने त्यस्तो कष्ट दिने नि अनि बिहान भयो घर पोत्नु पर्ने अनि जब 1 ट्रेनिङ गरा यति हार्ड ट्रेनिङ कि त्यो पुऱ्याएर त्यस्तो 1 चाहिँ अब विभिन्न हतियारहरूको अब त्यस्तो अनुशासन सबै अब फर्मेलिटी अब लेसन र अब बनाएर सिकायो अनि त्यहाँबाट ठ्याक्क राज्याभिषेक 31 चाहिँ दिलपिटीमा भाग लिन आयो राज्याभिषेक देखायो अनि त्यहाँबाट पास गरेपछि स्टार पऱ्यो अनि त्यस्तै गरेर फेरि अरू युनिट तालिम गरिदियो युनिट तालिम गरेपछि ठाउँ ठाउँमा खटायो गर्दै जीवन चाहिँ एकै ठाउँ त बस्नु परेन ठाउँ ठाउँमै जान पायो तर दुःख दुःखले गरियो अब जब सिपाहीबाट मास्तो एक ऱ्याङ्क भइसक्यो अलिक सुख दिन आएँ त्यहाँबाट दोस्रोमा गएपछि अलिकति
अनि तेस्रोमा गएपछि अनि चौथामा गएपछि अब मिठो मिठो हुनाले अब समय दिन बिताइदियो आफू पनि रिटायर भयो. त्यो बेलाको हजुरको पारिश्रमिक छ नि जुन तलबले चाहिँ परिवार धान्न के सक्नु के हुन्थ्यो परिवारै कहाँको परिवार धान्नु. अब त्यही पहिला सुरुमा अब 60 रुपियाँ घरमा हामी अनि यताउति कटमट गर्दा 52 रुपियाँ आधा पर्थ्यो तर 50 रुपियाँले कि शिर पुछारे सबै आउँथ्यो है. त्यो के लुगाहरू त्यही अब सर्ट प्यान्ट जुत्ता टोपी आउँथ्यो अनि त्यस त्यतिको बारमा हुँदा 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 सिपाहीले मैले 125 सिपाही भएर खाएँ त्यहाँबाट अनि लेस्न आएपछि 50 रुपियाँ थप्थ्यो भनेपछि अनि 175 अनि गर्दा गर्दै गर्दा गर्दै अनि म पेन्सिनै निस्किँदा अनि 2300 निस्क्यो. हजुरको त्यो बेलामा चाहिँ होइन जागिर खाँदाखेरि छ नि त्यो विदेश जाने शान्ति सेनामा जाने जानुभयो म 7-8 लाग्दाखेरि अनि त्यहाँ कति वर्ष कति दुःख हुन्छ कि के गर्नुपर्छ त्यहाँ त्यहाँ त सुखै हो. अब त्यही शान्ति सु घरमा गएको भन्छ अब त्यो इजरायल लेबनानमा अनि त्यो विदेशी अब यहीँ पासमा ट्रेनिङ गराउँछ त्यहाँ गर्नुपर्ने काम यहीँ ट्रेनिङ गराउँछ होइन अनि त्यही अनुसारले उहाँ काम गर्ने हो. अब त्यहाँ खासै गरियो भने अलिअलि लडाइँ चाहिँ पर्व हामीले चाहिँ गोली हाल्दै नछन् शान्ति गर्नु जानेलाई उनीहरू अमाला हजमला भने दुई ग्रुप लडाइँ गर्दा छन् म गएको चाहिँ भोलिपल्ट यसरी बम्बार भयो अब मरि रहेछ भन्ने त्यो चाहिँ साह्रै भयो बङ्करको बङ्कर लुकिएर बस्यो अनि त्यहाँबाट हाम्रो यो राजदल पल्टनको दुईजना मार्यो मऱ्यो क्या त्यस्तै उसो परेर अनि अब हामी पनि फर्किँदै नै छ जिन्दगी भने अनि खालि त्यहाँबाट पछि चाहिँ अनि बेलुका साह्रै पिर लागेपछि त्यो रेड लेभल भन्ने ड्रक्सिङ हुनुहुन्छ अनि त्यो एक टन्न खायो अनि सुतेपछि निद्र लाइन नभए फिटिकै निद्र नलाग्यो. अब डङ्ग उत्यो पोस्टर लडायो भने चाहिँ त्यहीँ गाडी लिएर पुग्नुपर्ने हामी त्यो गाडी नै उचाले मिल्काइ बम हान्छौँ अनि त्यस्तो गरे अनि जब एक महिना चाहिँ नागेपछि अब 6 महिना लागेको अनि त्यहाँबाट अलिअलि अलिअलि बानी हुँदै आइयो अनि अलि मटाउन लाग्यो है नभए त पिरले खान मन लाग्दैन खाली त्यो बोतलभित्र हाले मासु हुन्थ्यो त्यस्तै नै सासिने क्या त्यो बङ्करभित्र त कस्तो डर लाग्ने भने त्यो नउडाइदियो भने हान्थ्यो नि हिंसाको चाहिँ होला फ्रान्सीले चाहिँ हामी बसेकै नेपियाडमा फ्रान्सीले 350 मारेको छ त्यहाँ त्यो अमाल हजुमलाले है तिनीहरूले बम अनि तिनीहरूको जस्ताको तस्तो राखेको फ्रिजमा है त्योभित्र हामीलाई पहिल्यै देखाउँदा त सार लाग्छ त मरिहाल्यो नि हामी त यस्तो त हुनुहुन्छ किन ल्यायो भने फेरि यहाँबाट जहाज होला नि जहाजमा गएको रेम्बो फिल्म देखा खालि लडाइँको मात्रै ल अब केटा त रुन थाले आम्मामा त्यो भक्तपुरतिरको साथीहरू थिए तिनीहरू त ठ्याक्क किन आठ भन्छ रुन चबुत्ता गर्दै उता त्यो हेयर होस्टेल अलिक फकाउँछ बिचरा है त्यो माला नै चुडिसक्यो केटाहरूले त्यस्तो बिजोले गयौँ है तर बाँचेर आयौँ दुईजना मऱ्यो हाम्रो पालामा त्यस्तै हो राम्रै किसिमले आएर अनि यहाँ आएपछि नि अब त्यस्तै उस्तै गर्ने अब हामीलाई के गर्दछ भने बेच्दो रहेछ हामीलाई लगाएर नेपालीले हाम्रै राष्ट्रले पो त छ एक महिना तलब दिँदो 5 महिना यिनीहरूले खाँदो रहेछ पछि पो थाहा भयो नि अब त्यही हामीसँग आउने अरू ब्याटोहरू चाहिँ के अरे सुडेन अब आइरिस यी सबै ब्याटोहरू हामीसँगै प्रज हुन्थ्यो नि घाना फिजीहरू उनीहरूको त $1800 आउँथ्यो भने हामी 300 पो दिन्थ्यौँ महिनाको 6 महिना कति डलर आएर त्यतिखेर डलर भाउ 19 रुपियाँ थियो. ए भनेपछि नेपालमा उता नेपालले चाहिँ किन बेच्यो होला जस्तो लाग्छ. किन अब यहीँ पैसा जम्मा गरेको रहेछ नि अब तर अहिले फेसिलिटी अब हस्पिटल फ्लाइ भन्छ के भन्छ के भन्छ अनि त्यसै राखेको छ नि. अनि त्यता गएर खानेकुराहरू चाहिँ कुरा त एकदम राम्रो हरेक चिज त विदेशले दिएको अब फलफुल त्यत्तिकै पहिला त कुखुरा फुल 22-24 मात्रै खाए पछि त केटाहरूले फुल फुटबल हान्ने नि त्यस्तो है अनि नेपालीहरू त्यो बेसरी मोटाइपछि त पहिला त यो परेको नेपाली त्यही मुसलले नै हेप्ने लात्ताले हान्न आउने क्या अनि हाम्रोसँग चाहिँ हतियार अब बोक्थ्यौँ हतियार बोकेरै जहाँ जाँदा नि त्यो हतियार चाहिँ अलिक डढाउँथे नभए त कुट्न आउँथे. ट्रेनिङमा त आम्मामा सानो चाहिँ सिटी भन्छ सानो हतियारलाई त्यहाँबाट देख्नु हेभी अब यो राकेट लन्चरहरू भन्छ नि ठुल्ठुलो जहाज झार्ने यता ठुल्ठुलो नि सबै सिकाउँछ त्यसमा चाहिँ ग्रुप हुन्छ
एउटा हतियारमा सातजना आठजना हुन्छ, कोही लोड गर्ने, कोही ल्याउने, कोही त्यो मार्कै यस्तै गरेर सिस हेरेर गर्ने त्यस्तो हुन्छ। हजुरले सुरु गर्दाखेरि चाहिँ सुरु गर्नुभएको हुँदाखेरि र छोड्दाखेरिको हतियार चाहिँ कस्तो फरक थियो? धेरै अटोमेटिक, अहिलेको त आधुनिक हतियार धेरै आयो नि। पहिलाको साधारण दुःखको हतियार थियो भने अहिले आधुनिक हतियार आयो नि। पहिला चाहिँ एउटा हतियार चाहिँ युज गर्दाखेरि त्यसलाई चाहिँ सफा गर्नुपर्ने, अहिले पाँच सात राउन्ड हालेपछि त्यसो गर्नुपर्थ्यो भने अहिलेको हतियार त्यस्तो पर्दैन, एकदम आधुनिक हतियार आएको छैन अहिले त। हजुर रिटायर हुँदाखेरि होइन के सुविधा भन्नु, त्यही सन्चीको पाएँ, पेन्सन पाएँ, अरू के सुविधा पाउँछ नेपालमा के दिन्छ रे, त्यो जीवनमा त खतम खाने। हजुरलाई के नभएर काम गर्दा खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? अब पहिला त सुखी दुःखी भन्ने कुरो त्यस्तै हो नि, अब बाहिरको परिस्थिति हेरेर त ठिकै लाग्यो नि, अब जागिर खायो सरकारले, पाँच दिन पेन्सन पाएछ, त्यति हो। हजुरले सेनाबाट चाहिँ के के सिपहरू सिक्नु? सिप त के सिक्नु र, अब त्यही खालि लडाइँ सम्बन्धी धेरै सिकायो है, अब त्यही लड्ने, कसरी बाँच्ने, कसरी मार्ने भन्ने त्यही त हो नि होइन। त्यो एक दुई नम्बर कुरा एउटा गाडी लाइसेन्स, गाडी अनि अरू अब यो ताइक्वान्डो, जुडो, कराती, यो हामीले के काम, त्यो के गर्नु, बाहिर के गर्नु, त्यही अब मार्छ लडाइँमा कसरी गर्नुपर्छ, त्यो जुडो कराती हामीले के गर्नु, त्यो सिकेर के गर्नु, जुडो त कुखुरा कुखुरा भयो, त्यो के काम, अब कि अब सिक्नुपर्ने चाहिँ यस्तो प्लम्बर, इलेक्ट्रिसियन, अब यो पनि थियो नि कोर्स त होइन, सिकर्ने, ड्र गर्ने, यो चाहिँ हामीले चासो गरेनौँ क्या। हामी त कस्तो भयो के भयो कि त्यतिखेर, अहिले मलाई थुक थुक लाग्यो नि, एउटा प्लम्बर मात्रै मैले सिकेको भए पनि त्यहाँ कति इलेक्ट्रिसियन सिकेको भए म के हुन्छु, तर बेकार अरू अरू कोर्स सिक्यो, अरू अरू पाउँछ पाउँछ, पढ्नेले पनि पाउँछ, सिक्ने पनि पाउँछ। जागिर हुँदा र गर्दा त अलिकति फ्रि जीवन पनि, अब जागिर छाडेपछि अब दादाजी गरिदिनु भयो आनन्द, त्यतिखेर कष्ट थियो, एक दिन चाहिँ गएल पर्दा पनि गाह्रो हुन्थ्यो, पाउँथ्यो पाउँथ्यो, तर यस्तै त हो नि, अब तल्लो दर्जालाई त्यति हेर्दैन थियो, यो मार्ग अलिअलि मोटामोटी गर्छ, अब हामी चाहिँ त्यति दिन जाँदैन थियौँ, अब त्यहीँ मेडिकल होमभित्रै त्यहीँ दबाई दिन्छ अलिअलि, त्यही हो ठुल्ठुलो चाहिँ अब बिमारी भन्नु लगाएर सुताइदिने हो, उयो गर्थ्यो त्यही हो। छोडिसकेपछि त त्यति म जाँदैन, म एउटा पाइन्छ जति नै भयो छाउने हस्पिटल, मेरो र मेरो बुढीको लागि कारै छ नि। अनि हजुर के अरे उहाँको लागि सुविधा के, म मऱ्यो भने त्यो पेन्सन खानु पाउँथे, अनि त्यही औषधि उचार त हो नि, अरू के, अनि त्यो बेलामा घोडा बाहेक त के छ र, त्यहाँ त त्यो गाडी घोडाहरू त्यही त नि बगी आउँदा जाँदा समस्याहरू पर्छ कि, आउँदै जाँदा कहाँ हामीलाई गाडी दिन्छ, दिँदैन आफ्नो व्यक्तिगत। हजुरले त्यो पहिला सेनामा काम गर्ने आकर्षण र युवाहरूको आकर्षण र अहिलेकोमा के फरक पाउनु? अलिकति डिफरेन्ट छ, त्यतिखेर चाहिँ एकदम प्रत्यक्ष कष्टै गर्नुपर्थ्यो भने अहिले आधुनिकमा अलिकति ऊ छ, सुख छ। अब अहिलेको केटा अलिकति के भने त्यतिखेर पढेका थिएनन्, अहिले एसएससी घटी त्यति लिँदै नि लिँदैन, एसएससी घटेको त्यति केटा लिँदै नि लिँदैन, अनि त्यो राम्रो थिएन, हाम्रो भाडा थिएन, अहिले पछाडि आयो, मैले जागिर छाडेको छ महिला भन्ने कुरा चाहिँ डक्टर थिए हस्पिटलमा है, नर्सहरू पनि एकैजना मात्रै देखिन्थ्यो, ती पनि कहीँबाट चाहिँ त्यो कुनै हस्पिटलबाट त्यहाँ पोस्टिङ हुन्थे जान्थे, अहिले त पुरै त्यतिखेर थियो डक्टर भन्ने दुईजना, एउटा गीता कार्की अनि एउटा के राणा भन्ने थियो। हजुरले अब यो युवा पुस्तालाई चाहिँ के सुझाव दिनुहुन्छ? सुझाव त के दिनु र, मैले के दिनु, आर्मी जागिरमा आर्मी जागिरमा लाग्नु पर्छ पर्दैन भनेर त्यति ठिक छैन मैले लागेको त, अब उनीहरूको विचार हो, किनभने त्यहाँको लाइफ त धनीका छोराले खाने, अलि ठुलो ऱ्याङ्कमा र अनि के अरे त्यहाँबाट मस्ती गर्ने मात्रै हो, त्यहाँ सानो दर्जाले पैसा कमाउनु छैन।
कुराकानीको लागि समय र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् हस्।